Hello and Namaste. We are here at Dhulabari Futsal Arena. Raja hami ya Dhulabari Futsal Arena ko bhai haru sang kehi prashna ko uttar dine chhau. Tara yes Dhulabari Futsal Arena ma tapai haru kasari aera khelna saknu huncha kasari members dinu saknu huncha tesko bare ma tapai harulai jankari dine chhau. Ra yesko location ko bare ma pani tapai harulai hami purna rup ma jankari dine chhau. खतरनाक खिलाड़ी यहाँ छन् अब एक को भा अब एक को भा खतरनाक खिलाड़ी यहाँ छन् र अहिले हामी यहाँ फुटसलमा हाम्रो एकजना वार्ड नम्बर 10 को जनप्रतिनिधि हामी इन्द्र आगदमसँग जम्का भेट भएको छ उहाँ पनि एकदम फुटबल प्रेमी हुनुहुन्छ इन्द्र सर नमस्ते नमस्ते मेचीनगर वडा नम्बर 10 मा चाहिँ भाइहरु यो सञ्चालक समितिका भाइहरु जुन चाहिँ युवाहरु छन् उहाँहरुले खेलेर चाहिँ एकदमै यो चाहिँ खेलकुदको खेलकुदमा लत लागेका युवाहरुलाई विशेष गरेर चाहिँ यहाँका युवाहरु लागू औषध दुर्व्यसनमा चाहिँ नलागोस् भन्ने मनसायका साथ चाहिँ र उक्त युवा वर्गहरुलाई खेलकुदको माध्यमबाट एउटा स्वस्थ नागरिक एउटा सामाजिक व्यक्तित्व बनाउनका निम्ति जुन ढंगले चाहिँ युवा सर्कलले यो दुलाबारी फुटसल एरेना खोलेको छ सञ्चालनमा ल्याएको छ हामी सबै जना चाहिँ उहाँहरु कार्यक्रमप्रति हामी एकदमै खुसी छौ र आगामी दिनमा चाहिँ यो यहाँका युवाहरुले यो फुटसल एरेना इन्डोर्स गेम मात्र नभएर आउटडोर्स गेममा पनि यहाँका युवाहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्नको निम्ति प्रस्तुत गर्नको निम्ति विभिन्न खेलविधाका खेलाडीहरूलाई हामीले एउटा धुलाबारी माविको चौरमा चाहिँ विभिन्न समयमा आयोजना गरिरहेका छौँ र यो विशेष गरेर विश्वव्यापी महामारी कोभिड 19 को कारणले गर्दा स्थगन हुन गएको विविध खेलहरू पुनः सुचारू हुने अवस्थामा छ र सोही अनुरूप धुलाबारी वडा नम्बर 10 मा आज म पनि पूर्व फुटबल खेलाडी भएको नाताले म विशेष गरी यो फुटसल यो एरेनामा दैनिक जसो आउने गर्छु आफ्नो स्वास्थ्य व्यायामको लागि दैनिक जसो म पनि खेल्ने गर्छु र सोही क्रममा आज आउँदाखेरि यहाँ चाहिँ हाम्रा धुलाबारीका चाहिँ गौरव मेचीनगरका सान राष्ट्रिय खेलाडी पूजन उपरकोटीलाई पनि देख्न पाए मलाई एकदमै खुसी लाग्यो उहाँले चाहिँ उहाँको सर्कल उहाँदेखि जुनियर्स भाइहरूलाई कसरी चाहिँ खेलकुदको माध्यमबाट चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ जिज्ञासा उहाँको चाहिँ इच्छाहरूलाई उहाँले आफै चाहिँ डोर्याइरहनु भएको छ यसमा हामी खुसी छौँ धन्यवाद दुलारी फुटसल एरिनाको ओनर हाम्रो अभिषेक भाइ हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र केही प्रश्नको उत्तर हामी माग्नेछौँ उहाँसँग अभिषेक भाइ हाई नमस्ते नमस्ते भाइ अनि हजुरहरूले यहाँ दुलारी फुटसल एरिना कहिलेदेखि खोल्नुभएको होला हाम्रो चाहिँ यो प्लान चाहिँ लगभग एक वर्ष अगाडिको प्लान हो कन्स्ट्रक्सन चाहिँ लगभग हामीले नोभेम्बरतिर सुरु गरेको अक्टोबरमा पछि अहिले तत्काल चाहिँ फेरि लकडाउनले गर्दा बिचमा रोकिएको त्यसपछि फेरि लकडाउन खुल्यो अनि त्यसपछि हामीले 13-14 दिन चलायौँ तर फेरि लकडाउन भयो त्यही भएर अहिले स्टप नै छ धेरै भएको छ नयाँ नै हो तपाईँको यो फुटसलमा कहाँ कहाँको खेलाडीहरू प्रायः अहिले चाहिँ हाम्रो मोस्टली यहाँको लोकलहरू खेलाडी भइहाल्यो मेचीनगरकै भयो काकाभिटा भयो बिटाभट्टा चाराली बिता मोडबाट पनि आइरहनु भएको छ अनि भद्रपुरबाट पनि आइरहनु भएको छ तपाईँलाई के लाग्दछ यो फुटसलले अहिले कस्तो खालको इम्प्याक्ट गरिरहेको छ यङ जेनेरेसन मलाई लागेअनुसार चाहिँ जस्तै काठमाडौँमा पनि एक किसिमको त्यो माहौल छ नि त यो यङस्टर्सहरूमा चाहिँ एटलिस्ट अलिकति हेल्दी हुनुपर्छ अलिक स्पोर्टमा चाहिँ अलिक उनीको मोर इन्ट्रेस्ट पनि छ अनि विशेष गरी झापामा चाहिँ अलिक फुटबल भनेको चाहिँ सबैजनाको अलिक राम्रो क्रेज पनि छ सबैजनालाई मन पनि पर्छ फुटबल
सबैजना अलिकति एनर्जी देखाएर सबैजना एटलिस्ट केही न केही टुर्नामेन्टहरू क्लब वर्ल्ड कप भनौँ के भइरहन्छ अनि फुटसलले गर्दा चाहिँ मलाई लाग्यो अनुसार चाहिँ यो क्षेत्रमा चाहिँ युथहरूमा चाहिँ राम्रै इम्प्याक्ट पर्न गइरहेको छ जस्तो लाग्छ अहिलेको फेरि यो समयमा सबैलाई हेल्दी पनि हुनुपर्ने फिट पनि हुनुपर्ने त्यसले गर्दा चाहिँ यो चाहिँ एउटा राम्रो प्लेटफर्म पनि छ अनि राम्रो स्पेस पनि छ जस्तो लाग्छ मलाई चाहिँ युथहरूको लागि हजुर धन्यवाद र यस धुलाबारी फुटसल एरिया अहिले सबै कम्प्लिट भइसकेको छ कि अझै स्टिल कम्प्लिटको यो अवस्थामा छ यो चाहिँ वर्ड्स अफ कम्प्लिसन भनौँ हेर्छ होइन तर पुरै कम्प्लिट भएको छ होइन तर अझै यसमा कामहरू गर्नुपर्ने बाँकी छ अलि तत्काल चाहिँ हामीले यो स्ट्रक्चर अनि यो बेसमेन्ट चाहिँ रेडी गरेका छौँ अब बिस्तारै यहाँनिर हामीले क्यान्टिन्सहरू सुरु गर्छौँ रेस्टुरेन्ट सुरु गर्दैछौँ क्याफेटेरिया सुरु गर्छौँ त्यो चाहिँ फर्दर हाम्रो प्लानमा चाहिँ अझै अलिकति सोचेअनुसार चाहिँ हाम्रो अलिक ठुलो प्रोजेक्ट जस्तो छ यो अनि अब एकैचोटि गर्न सकिँदैन हामी पनि चारजना छौँ अब सबैजना यङ छौँ होइन अनि त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हामी पनि अलिकति ट्राई गर्दैछौँ आफैले सुरुवात गऱ्यौँ आफैले होइन मिहिनेत गर्दैछौँ हेरौँ अझै कति बढ्दै जान्छ बढाउँदै लानु पऱ्यो सबैजनाले साथ सहयोग पनि चाहिन्छ होइन हजुर अनि त्यस्तै जस अब हाम्रो चाहिँ यही नट लिमिटेड टु दिस तर वी आर प्लानिङ टु एक्सप्यान्ड दिस लिटल मोर अनि त्यही एउटा सानो एउटा राम्रो एउटा स्पोर्ट्स हब बनाउने प्लान छ एकदम हामीलाई पनि एकदम खुसी लागेको छ तपाईँहरूको यो जुन चाहिँ जोस जाग्रतको साथ यो धुलाबारी फुटसल एरिना र हामी लोकलबाट पनि र म पनि धुलाबारीबाट हो हामी पनि एउटा खेलप्रेमी र हामीहरूले पनि दिन सक्ने साथ सहयोग उहाँहरूलाई सबलाई दिनेछौँ स्योर थ्याङ्क यू दाई र यस धुलाबारी फुटसल एरिनाका हाम्रो अर्को ओनर हाम्रो प्रिय भाइ सदीप भाइलाई बोलाउन चाहन्छु सदीप भाइ नमस्ते नमस्ते खुल्ने र बन्द हुने समय तालिका तपाईँहरू हामीले यसो जानकारी दिन सक्नुहुन्छ हामीले यो फुटसल गेम चाहिँ बिहान मर्निङको 6 AM नाइटको 10 PM लागि भन्नुभएको छ 9 to 10 लास्ट गेम यसमा तपाईँहरूको किड्सको लागि के छ तपाईँहरूको यो फुटसल एरिया हामी किड्सहरूलाई नै इन्करेज पनि गर्न खोजिरहेको छौँ उनीहरूलाई पनि अब यसो बानी बसोस् खेल्ने स्कुलहरू चाहिँ अलिक बन्द भएर अलिकति हामीले त्यो म्यानेज गर्न सकिरहेको छैन नभए हामी स्कुल गएर स्कुलको इन्टर स्कुल टुर्नामेन्टहरू गर्ने किड्सहरूको म्याच गर्ने हामीसँग त्यो प्लानिङहरू छ यस तपाईँहरूको दिनमा लाइक प्रतिदिन अहिले लकडाउनको समय छ त्यही पनि जुन चाहिँ खोलेको समयमा दिनमा कतिवटा म्याच हुन्छ जस्तो छ अहिले चाहिँ लकडाउन पिरियड भयो अस्ति खोलेको समयमा चाहिँ 10 to 12 गेम्स भनेपछि एउटा टिमले कति घन्टासम्म खेल्न पाउँछ वान आवर है उहाँ हुनुहुन्छ बिवेक बस्नेत भाइ फ्रम धुलाबारी र उहाँ पनि वान अफ द ओनर हुनुहुन्छ अहिले अब सबै दर्शकहरूले के खोलस्त गरिदिनुहुन्छ भन्दाखेरि गरिदिनु पऱ्यो भन्दाखेरि एक घन्टाको कति रुपियाँ लिने र महिनाभरि आउँदाखेरि कसरी तिर्ने र कोही किड्सहरू छन् भने उनीहरूको लागि के छ स्टुडेन्ट छ भने के छ क्लबसँग आबद्ध छ भने कसरी तिर्नुपर्ने हुन्छ या त नर्मल्ली कोही केटाहरू आएर तपाईँहरूसँग खेल्नु चाहन्छन् भने कसरी खेल्नुपर्ने हुन्छ र कसरी पे गर्नुपर्ने हुन्छ नर्मल्ली चार्जेस त हामीले 1K पर आवर लिइरहेको छौँ 1000 हजुर अनि जस्तै क्लबहरूले आएर मन्थली लिने हो भने दुई खालको अप्सन दिएको छौँ मन्थली सब्सक्रिप्सन छ एउटा मेम्बरसिप छ सब्सक्रिप्सन चार्जेस मन्थली इयरको 2000 छ अनि मन्थली मेम्बरसिपको इयरली 1000 rupees छ जस्तो अब मेम्बरसिप नै लिनुहुन्छ भने 10 गेममा 1 game फ्री भयो हजुर अनि अब सब्सक्रिप्सन लिनुहुन्छ भने चाहिँ मन्थली 1 time पेमेन्ट छ 6 game फ्री छ त्यसमा चाहिँ अब अहिले त लकडाउन क्लबलाई दिइरहेको छौँ हामीले अहिले त लकडाउन छ लकडाउन खुलेको समयमा स्कुलहरूलाई केही तपाईँहरूले प्राथमिकता दिनुभएको छ स्कुलहरूलाई अहिले अफिसियल्ली लेटरहरू चाहिँ केही पनि कुरा नसकेको छैनौँ बन्द छ स्कुल अहिले सबै अनलाइनको माध्यमबाट भइरहेको छ मेचीनगरभरिको जति पनि स्कुलहरू छन् तिनीहरूलाई एट्र्याक्ट गरेर एउटा राम्रो प्याकेजेसहरू बनाएर लगभग छुटहरू धेरै छुट गरेर एउटा कल्चर बसाउने भनेर स्कुलमा पनि एउटा ट्रेडिसन होस् फुटसल टुर्नामेन्ट जस्तै इन्टर स्कुल फुटसल टुर्नामेन्टहरू होस् त्यो गर्नलाई चाहिँ सम्पूर्ण स्कुलहरूलाई समेटेर एउटा राम्रो प्याकेज बनाउने प्लानमा छौँ तपाईँहरूको अहिले नर्मल चार्जेसहरू कसरी छन् नर्मल चार्जेस त्यही 1000 per game भइहाल्यो हाम्रो पेमेन्ट मेथड चाहिँ जस्तै ब्याङ्क मेथड पनि छ एउटा अनलाइन पेमेन्ट भइहाल्यो स्क्यान एन्ड पे पनि राखेका छौँ अनि अब क्यास पनि छ डाइरेक्ट क्यास पनि गरेको छ हजुर अनि बुकिङहरू चाहिँ तपाईँको फोन कल्सबाट मात्रै लिने गरेको छु मैलेसम्म चाहिँ तपाईँहरूलाई हामी स्क्रिनमा उहाँहरूको कन्ट्याक्ट नम्बर उहाँहरूको लोकेसन सबै स्क्रिनमा हामी तपाईँहरूलाई डिस्क्रिप्सन दिनेछौँ र तपाईँहरूकोमा यहाँ मन्थली बेसिस गर्नु पऱ्यो भने कसरी छ मन्थली बेसिस गर्दाखेरि 6 game फ्री दिएको छु मैले जस्तै 24,000 पर मन्थ पर हजुर 6 game गर्दाखेरि लाइक 30 days लागि 24,000 दिनुहुनेछ है उहाँको चार्जेसहरूको बारेमा हामी एउटा डिस्क्रिप्सनमा हामी तपाईँहरूलाई प्रदान गर्नेछौँ र त्यसको लागि धन्यवाद तपाईँहरू थ्याङ्क
Okay guys, if you like the video, please subscribe my channel, but don't share it. And we are exploring more about the Dhulabari and all the local places. Please be watching my video. Thank you very much.